आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स म्यागजिन। अब भने बेला भएको छ एउटा विशेष कुराकानीको, जस अन्तर्गत आज हामीसँग हुनुहुन्छ राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान राजु काजी शाक्य। उहाँको जन्म सन् 1960 धरानमा भएको थियो। उहाँको फुटबल करियरको कुरा गर्नुपर्दा उहाँले सन् 1981 सन् 1997 अन्तर्राष्ट्रिय जगतमा नेपालका लागि स्वर्णिम समय बिताउनु भएको थियो। यसैबीच उहाँले सन् 1991 सन् 1997 नेपाली राष्ट्रिय टिमको कप्तानी गर्नुभएको थियो। त्यसमाथि उहाँकै कप्तानीमा सन् 1993 बङ्गलादेशको ढाकामा आयोजित 6 दक्षिण एसियाली खेलकुद अन्तर्गत नेपालले फुटबलमा स्वर्ण पदक हात पारेको थियो। अब लागौँ उहाँसँग गरिएको विशेष कुराकानीतर्फ। फुटबलमा एकताका तपाईँ निकै नै चर्चित हुनुभयो। हजुर, तपाईँ फुटबल खेला खेलेर नै तपाईँ क्याप्टेन हुनुभयो, नेसनल राष्ट्रिय क्याप्टेन हुनुभयो। जी हो, त्यो बेलाको चाहिँ यसो स्पोर्ट्स सम्झिँदाखेरि कस्तो अनुभव गर्नुहुन्छ? खुसी लाग्छ, किनभने आफूले गरेको दुःख जुन हिसाबले चाहिँ म तलबाट आएँ, धेरै दुःख गरेर आएँ मैले, आफ्नो घरबारदेखि लिएर एजुकेसनदेखि लिएर धेरै कुरा त्याग गरेछु मैले, होइन मलाई पैसा भन्दा पनि मलाई फुटबल ठुलो मलाई चाहिँ थियो त्यो बेला लागेको कारण चाहिँ खास त्यो बेला खास केही त थिएन। त्यो एउटा इन्भाइरोमेन्ट थियो धरानमा चाहिँ, जता हेरेँ फुटबल, होइन अर्को कुरा राम्रो प्लस पोइन्ट के थियो भने स्कुलतिर चाहिँ स्पोर्ट्सबाट पनि नम्बर पाउने रहेछ त्यो बेला चाहिँ, एउटा त्यो चाहिँ एकदम महत्त्व रहेछ त्यो बेला चाहिँ। मेरो एक दुईवटा सब्जेक्ट बिग्रेको थियो तर म स्पोर्ट्समा, म फुटबल मात्रै होइन, म टेबल टेनिस नम्बर 1 थिएँ स्कुलमा, म भलिबल त्यस्तै खेल्थेँ, बक्सिङहरू खेल्थेँ, एथलेटिक्सहरूमा सब भाग लिन्थेँ। अनि सरहरूले चाहिँ जस्ट एउटा चाहिँ आफ्नो कलाको चाहिँ एउटा सम्मान जस्तो दिने रहेछ उहाँ त्यो बेला। मैले एउटा सोले फिल्मको डाइलग हुँदाखेरि पनि मलाई नम्बर दियो भने त्यस्तो इन्भाइरोमेन्टहरू थियो, अहिलेको कन्डिसन राम्रो छैन जस्तो लाग्छ मलाई होइन। तपाईँ भन्दाखेरि तपाईँको जुन बेला तपाईँ फुटबलमा आकर्षित हुनुभयो, पढाइ भन्दा पनि तपाईँ स्पोर्ट धेरै टाइम दिँदैछ होइन, त्यसले गर्दाखेरि तपाईँ पढाइमा अलिक तल पर्नुभएको हो? पढाइ म चाहिँ कस्तो भयो भने म यति स्पोर्ट्स कि म एसएलसी फर्म भर्ने पैसा पनि मैले खाएर म खेल्नु कुद गएको थिएँ बाहिर तराईतिर। त्यो बेला त हामी त त्यो ठुलो गेम खेल्नु पाउँदैन, स्कुलबाट तराईतिर जान्थेँ खेल्नु, अनि साथीभाइसँग लैलामा त्यो पैसा लिएर तराईतिर गएको थिएँ, पछि आएर डर लाग्यो बुवाले फेरि पिट्नुहुन्छ भनेर, फेरि साथीसँग पैसा मागेर फर्म भरेर फेरि मैले एसएलसी जान दिएको। जुन बेला धरान स्ट्रङ थियो तपाईँ चाहिँ, तपाईँले चाहिँ मगर नपाउने? मगर न, मैले चाहिँ एमा चाहिँ खेल्नु पाइनँ होइन, बिहान म कोशी अञ्चलबाट खेलेँ, बिहान म सगरमाथाबाट खेलेँ, म अर्को ठाउँबाट त धरान 11 खेल्नु पाएँ। तपाईँ सबभन्दा बाहिर जाँदाखेरि बाहिरबाट खेल्ने कुन चाहिँ टिमबाट खेल्नुभयो? म सागरमाथा अञ्चलबाट खेलेको थिएँ, यहीँ काठमाडौँ आएर बर्थडे कप खेल्नु आएको थिएँ, त्यो बेला बोइज युनियनसँग परेको थियो, श्याम थापा आएको थियो, त्यो बेला चाहिँ हामीले श्याम थापाको नाम खुब सुनेको, त्यो बेला हाम्रो दाइलाई पनि कस्तो भने श्याम थापा भने कस्तो मान्छे रहेछ, त्यसलाई एकचोटि छलाउनु पर्छ भनेर भने क्या, आखिर कोही होइन रहेछ, छलाउनु सकिँदो रहेछ, दाइले पनि छलाउनु भयो। त्यही वातावरणमा चाहिँ अनि हामी हारे बोइज युनियन्स हारेपछि अनि दाइहरूले जनकपुर चुरोट कार्यक्रम टिम बनाउँदैछ भन्ने कुरा चाहिँ मेरो सिनियर दाइहरूलाई चाहिँ रिक्वेस्ट गरेँ, तिमीहरू आऊ जनकपुर चुरोट खाना भनेपछि, त्यो कुरा मैले थाहा पाएपछि म आफै इन्ट्रेस्ट देखाएर चाहिँ मैले दाइलाई चाहिँ म आउँछु भनेर चाहिँ मैले, होइन त्यो बेला कोही पनि थिएन टिम, हाम्रो त एउटा दाइ थियो सुरु भएको थियो, त्यो बेला चाहिँ त्यहाँबाट अलिअलि खेल्यो भनेको गणेश बहादुर छेत्री भनेको राम्रो प्लेयर थियो, अनि विक्रम हमाल भन्ने थियो, ऊ पनि राम्रो दाइहरू थियो हुन्थ्यो, अनि हामी गइसकेपछि बनेको टिम हो जनकपुर चाहिँ। तपाईँ त एउटा चाहिँ अब राम्रो खेलाडी राम्रो कोच होइन, अहिले तपाईँ यो एकाडेमी खोलेर बस्नुभएको छ, अहिले जुन चाहिँ फुटबल सङ्घ छ तपाईँहरूसँग जुन विचारको आदान प्रदानहरू अहिले के हुन्छ होला पनि छैन? मलाई दुःख लागेछ, अब म उहाँहरू आउने बित्तिकै इलेक्सन आउने बित्तिकै चाहिँ म चाहिँ आउट भएँ त्यहाँबाट, किनभने मेरो एक वर्षको कन्ट्याक्ट थियो त्यहाँनिर कोचको, र जिन्दगीमा मैले तलब कोचको तलब खाएर एग्रिमेन्ट गरेको त्यही बेला थियो, फेरि नरेन्द्र दाई श्रेष्ठ प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यो बेला, अनि होइन यो सिस्टम गर्नु पऱ्यो नेपाली खेलाडीलाई पनि केही भयो भने दिनु पऱ्यो भनेर इन्द्रमानहरू यिनीहरूले बोलेर चाहिँ उनीहरूले नै गरेर चाहिँ मलाई एग्रिमेन्ट गरेको थियो, पछि उहाँहरू गइसकेपछि 3 तलब मैले खाएँ, त्यसपछि चाहिँ मैले त्यहाँबाट आउट हुनु पऱ्यो। खेलकुदको लागि चाहिँ विभिन्न अब आरएनडिसी भयो, जनकुटुकन भयो, संस्था चाहिँ निकै चाहिँ सहयोग हुन्थेन है सुरु सुरुमा? धेरै सहयोग थियो, धेरै सहयोग, जस्तै म जनकपुरमा हुँदाखेरि दिनको 5 तलब मैले थियो, मलाई पुग्दैन थियो तर हामी खेलिरहेको थियौँ मजाले, त्यसपछि हाम्रो बढ्दै गयो आउँदै गयो, आरएनसीमा पनि हाम्रो फिक्स मात्रै थियो 1215 कति रुपियाँ थियो, 9-10 जति त्यहाँ खायो त्यहाँ एक पैसा पनि बढाइदिएन हामीलाई, होइन त्यो पनि हामी त्यो फुटबललाई चाहिँ हामीले चित्त बुझाएर बसिरहेको थियो क्या त्यो बेला चाहिँ, होइन तर अब परिस्थितिले त लान्छ नि, भोलि अब बिहा गर्नु पऱ्यो तपाईँ, मलाई बिहा गर्नलाई पनि मलाई कति गाह्रो भयो, म रिटायरमेन्ट म 38 उमेर भइसकेपछि म बिहा गर्नु आएँ, किनभने
ब्यागनलाई पनि मेरो श्रीमती पाललाई मसँग त पैसा हुनु पर्यो नि होइन अब म कस्तो कन्डिसनमा त्यो बसेको छु भन्ने कुरा त मलाई थाहा छ नि अब मैले सबलाई सुनाएर हिँड्ने कुरा होइन होइन मलाई पुऱ्याइदिएको छ सबले माया गरेछ दुई साग खानु पुगिरहेको छ अहिले पनि म दुई साग साधारण जीवन दिएर बसिरहेको छ पुगिरहेको छ मेरो तपाईँको छोरा चाहिँ मेरो एउटा छोरा छ अहिले ब्याचलर सक्यो भन्न आइटी पढ्दैछ छोरी चाहिँ यसपालि अब 11 पढ्दैछ राष्ट्रको क्याप्टेनको छोरा चाहिँ स्पोर्ट्समा लागेछ नि लागे त्यो फुटबल क्रेजी छ अहिले पनि आज बिहान पनि फुटबल खेलेर आएको त्यो होइन फुटबल चाहिँ राम्रो खेल्छ त्यति मैले सिकाउनु चाहिँ पाएन तर पछि उसले साइन्स लिएपछि अलिकति पढाइतिर चाहिँ बढी भयो पढाइले गर्दाखेरि खेल्नु भ्याएन र मैले म फेरि ऊ स्कुल जाँदाखेरि म ट्रेनिङमा जाने ऊ स्कुलबाट फर्किँदा म ट्रेनिङमा भइसकेको उसलाई कहिले पनि मेरो नजिक चाहिँ मैले ट्रेनिङ गराउनु पाएन होइन कसैको चाहिँ अब काममा दखल हुन्छ कसैको स्पोर्ट्समा हुन्छ त्यो उसको क्यापासिटी भनेको जुन चिजमा चाहिँ छ नि त्यसमै लगाएको बेटर हुन्छ नि त मान्छे होइन त मलाई त्यस्तै लाग्छ सबै तिम्रो हात लाग्नु सट्टा मैले पनि किनभने स्कुल लाइफमा म टेबल टेनिस एकदम राम्रो प्लेयर हो म टेबल टेनिसमा कलेजमा टप स्कुलमा टप म राम्रो खेल्ने टेबल टेनिस तर मैले के सोचेँ भने एउटा चिजमा लाग्यो भने सक्सेस हुन्छ भनेर मैले त्यो टेबल टेनिसको ब्याटै भाँचेर मैले जिन्दगीमा म खेल्दिनँ भनेर म फुटबलमा मात्रै लागेँ च्याम्पियन भयो भने ब्याटै फुटबल भन्ने कारण यो कस्तो भने मैले एउटा सिकाएको साथी थियो टेबल टेनिस त्यो गेम खेल्दा खेल्दै उसँग म हारेँ होइन त्यसपछि मलाई चाहिँ त ब्याटै भाँचेर चाहिँ